हेलो नमस्कार साथीहरू, आज फेरि हैन हाम्रो गम्भोर रोगको हैन भ्याक्सिनेसन लगाउन गइरहेको छ दोस्रो पटक। त यो कुरा दोस्रो पटक किन लगाउनु पर्छ भ्याक्सिनेसन? एकपटक त हामीले पहिलो भिडियोमा हेराएको थियो कि एकपटक हामीले भ्याक्सिनेसन गम्भोरको दिइसक्यो। हामीले सरलाई सोध्यो कि सर, यो गम्भोर रोगको भ्याक्सिनेसन दोबारा दोहोऱ्याउनुको कारण के हो? त सरको जवाब के आयो कि गम्भोर रोग नहुन दिनको लागि थप एन्टिबडी बढाउनको लागि कुखुरालाई यो रोग होइन रोग विरुद्धको भ्याक्सिनेसन, गम्भोर रोगको भ्याक्सिनेसन फेरि 3 हप्ता वा 21 दिनमा फेरि दोहोऱ्याउनु पर्छ, यो सरले भन्यो। बाद बाँकी पुरै मेथड हामीले अगाडि भिडियोमा हेराएकै छौँ र यो मेथडमा पनि हेराउँछु। धन्यवाद, यो भिडियो हेर्नु होला। यसलाई चाहिँ हामीले के पनि भन्छ, आइबिडी। आइबिडी अर्को नाम के भन्छ, गम्भोर है। अब यो चाहिँ के फर्ममा छ, पाउडर फर्ममा छ। यसलाई चाहिँ के फर्ममा छ, पाउडर फर्ममा छ है। अहिले चाहिँ फ्रिजभित्र राखेर चाहिँ अलिक डोम्या हो, अन्त पाउडर फर्ममै हो नि है, पाउडर फर्ममा हुन्छ। यो चाहिँ हामीले चाहिँ प्रायः जस्तो भ्याक्सिन चाहिँ कति डिग्रीदेखि कति डिग्री सेन्टिग्रेड राख्छौँ, 2 डिग्री 8 डिग्री सेन्टिग्रेडमा राख्छौँ है। अनि चाहिँ तपाईँले हेर्ने कुरा चाहिँ कुन हो, अनि कति डिग्री सेन्टिग्रेडमा राख्ने हो, अनि चाहिँ डेट अफ म्यानुफ्याक्चर र डेट अफ एक्सपायरी चाहिँ विचार गर्नुपर्छ। कहिले कहिलेसम्म छ यसको डेट? 2023 कहिले बनायो हो? 2021 त्यो चाहिँ 500 एउटालाई हुने खालको डोज हो है। हाम्रो लगाउने कुरा 500 एउटै छ है, अरू थप गर्नु पऱ्यो भने त्यही अनुसार हामी चाहिँ के गर्छौँ, थप्छौँ। ल, बाँकी रहेको कुरा चाहिँ हाम्रो भ्याक्सिनको नाम के? भ्याक्सिनको नाम चाहिँ इन्फेक्सियस बर्सल डिजिज अथवा गम्भार। यो चाहिँ प्रायः चाहिँ कतिदेखि कति मेरो कुरा लाउँछ दिपक? आइबिडी 14 दिनको लागि हो, अब 18 दिनमा छ सरले केही। प्रायः जस्तो 3 हप्तादेखि लिएर 3 महिनासम्मको उमेरको कुखुराहरूलाई चाहिँ बढी जस्तो आइबिडी लाग्छ। आइबिडीले चाहिँ के गर्छ, रोग सम्बन्धी क्षमता घटाइदिन्छ। यसलाई चाहिँ के भन्छ, इम्युनो डिफिसियन्सी डिजिज पनि भन्छ। इम्युनो डिफिसियन्सी पढाइ भयो कि भन्नु तपाईँलाई है। ल, बाँकी रहेको चाहिँ कसरी बनाउने, के बनाउनु चाहिँ हाम्रो दिपक भाइले तपाईँलाई देखाउनुहुन्छ। हजुर, त्यो 21 दिनमा लाउने होला हो आइबिडीको। त्यो ब्रोइलरको त्यो भ्याक्सिन सेड्युलमा चाहिँ 14 दिन 18 दिन हामीले चाहिँ रानीखेत लाउँछौँ सुरुमा, त्यसपछि चाहिँ आइबिडी लाउँछौँ, आइबिडी इन्टरमिडिएट लाउँछौँ, त्यसपछि चाहिँ 20 देखि 24 दिनमा हामीले चाहिँ आइबिडी इन्टरमिडिएट प्लस वन लाउँछौँ, त्यसपछि 28 देखि 30 दिनमा चाहिँ हामीले चाहिँ रानीखेत लाउँछौँ। ल, यसरी है, ल यसरी लाउने, यसरी होइन ल भने सानो ल, धेरै चाहिँ त्यो नगरौँ। 5 साढे 3 ल, ठिक छ, त्यो 4 फेरि एकचोटि त्यो सर नर्मल सलाइनले अर्जुनसँगै भ्याक्सिन पनि डाउनलोड गर्न सकिन्छ। जस्तै मैले अब त्यो डिएसपिपिएल भन्छौँ नि, डिएसपिएल यस्तैमा आउने हो, डिएसपिएल यहीमा आउँछ कि डिस्टेम्बर भ्याक्सिन यस्तैमा आउँछ। हामीले चाहिँ यसलाई चाहिँ के गर्छौँ, डाइड गर्छौँ। डाइड गर्ने बेला चाहिँ यता यता पनि हाल्नु, यता पनि यता पनि सबैजना पानी पनि लिएर आऊ ल, पानी। यहाँ हाम्रो साथीहरूले पानीमा मिक्स गरेर गम्भार रोगको भ्याक्सिनेसन दिइरहेछ कुखुरालाई। यहाँ हेर्न सक्नुहुनेछ प्रत्यक्ष। गम्भार रोगको भ्याक्सिनेसन युज गरिसकेपछि हामीले डिस्पोज कसरी गर्ने? सर्वप्रथम हामीले खाल्डो खनेर खाल्डो मुनि त्यो जति युज गरेको होइन, हामीले भ्याक्सिनेसन छ त्यो जमिन मुनि पुगिदिनुपर्छ। यही नै हो लास्टसम्म भिडियो, धेरै लामो हुन गइरहेकोले यति नै आजको लागि। धन्यवाद, नमस्कार।